नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म क्वाटीमा टुसा कसरी उमार्ने भनेर देखाउन गइरहेको छु र यसको लागि सबैभन्दा पहिला मैले यहाँ क्वाटी लिएको छु। यसलाई चाहिँ बिर्को लगाएर रातभर भिजाएर राख्नुपर्छ। अब नेक्स्ट डे मर्निङ यो क्वाटी चाहिँ राम्रोसँग भिजिसकेको छ। अब यसलाई चाहिँ मैले एउटा यस्तो छान्नी लिएको छु। अब यसमा यो क्वाटी राखेर म राम्रोसँग पखाल्छु। अब यो छानीलाई चाहिँ म एउटा कन्टेनरको माथि राख्छु। मैले एउटा पातलो भिजेको कपडा लिएको छु। यसले यो क्वाटीलाई कभर गर्नुपर्छ। त्यसपछि अब एउटा प्लेट राखेर यसलाई छोप्ने र माथिबाट केही चीजले थिचेर राख्नुपर्छ। यसमा चाहिँ दिनमा 2-3 पटक पानी छम्किनुपर्छ। त्यसपछि अब एक दिन पूरा राखिसकेपछि अब हाम्रो यो क्वाटी चाहिँ यतिको उम्रेको छ। यसलाई मैले राम्रोसँग पखालिसकेको छु र अब फेरि यो भिजेको कपडाले कभर गरेर फेरि यसलाई छोपेर राख्ने। त्यसैगरी यो क्वाटीमा चाहिँ बीचबीचमा पानी छम्किँदै जानुपर्छ र अब यो तेस्रो दिनमा चाहिँ हाम्रो यो क्वाटी चाहिँ एकदम राम्रोसँग उम्रेको छ र यो पकाउनको लागि रेडी भइसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग पखाल्न पर्छ। यो पकाउनको लागि रेडी भइसकेको छ। मलाई आशा छ यो टिप्सले यहाँलाई हेल्प गर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।